नमस्ते सबैजनालाई ह्याप्पी एक्सेलिङमा यहाँहरूलाई स्वागत छ। हजुरले स्क्रिनमा एउटा मार्कसिटको स्याम्पल देखिरहनु भएको छ। आज म हजुरहरूलाई यसमा चाहिँ पर्सेन्टेज र डिभिजन कसरी क्याल्कुलेट गर्ने भनेर चाहिँ देखाउन गइरहेकी छु। पर्सेन्टेज क्याल्कुलेट गर्नको लागि हामीलाई सुरुमा टोटल मार्क्स चाहिन्छ। यो टोटल मैले अलरेडी यहाँ क्याल्कुलेट गरेर राखिसकेको छु र पर्सेन्टेज लगाउनको लागि हामीले यहाँ फर्मुला राखौँ। फर्मुला रहेको छ इज इक्वल टु यो सेललाई सिलेक्ट गरौँ इन्टु 100 डिभाइड बाई हामीसँग यहाँ कतिवटा सब्जेक्ट छ 1 2 3 4 5 6 र फुल मार्क्स हो 100। त्यही भएर हामीले यसमा डिभाइड बाई 600 गरौँ। यति गरेपछि यता पर्सेन्टेज क्याल्कुलेट भएर आएको छ र यो पर्सेन्ट चाहिँ हामी तलसम्म ड्र्याग गरौँ। सबैको पर्सेन्टेज क्याल्कुलेट भएर आइसकेको छ र डिभिजन क्याल्कुलेट गर्नको लागि चाहिँ हामीले यसमा इफको फर्मुला लगाउनु पर्ने हुन्छ र इफको फर्मुला चाहिँ हामीले यसरी लगाउन सक्छौँ इज इक्वल टु आई एफ ब्राकेट ओपन र यो सेललाई सिलेक्ट गरौँ। इफ यो पर्सेन्टेज इज ग्रेटर देन 60 यस्तो भयो भने चाहिँ फर्स्ट डिभिजन हुन्छ र यो लेख्नको लागि हामीले इन्भर्टेड कमा ओपन डबल इन्भर्टेड कमा ओपन गरौँ र लेखौँ फर्स्ट र यो डबल इन्भर्टेड कमालाई क्लोज गरौँ र कमा दिउँ र फेरि अर्को नेस्टेड इफ हो है यो इफ ट्याब हैन फेरि यो पर्सेन्टेज इज ग्रेटर देन 50 त्यो भयो भने चाहिँ के हुन्छ सेकेन्ड डिभिजन कमा लगाउँ अनि लेखौँ सेकेन्ड र यो डबल इन्भर्टेड क्लोज गरौँ र यो मध्ये केही पनि भएन भने 50% भन्दा थोरै आयो भने के गर्ने त हामीले थर्ड डिभिजन यो थर्ड डिभिजनलाई पनि डबल इन्भर्टेड कमाभित्र राख्नुपर्छ। थर्ड इन्भर्टेड क्लोज गरौँ र ब्र्याकेट क्लोज गरौँ इन्टर। यो 66.17% आएको के भयो फर्स्ट डिभिजन। अब हामीले फेरि यसलाई तलसम्म ड्र्याग गरौँ र यो पर्सेन्टेजको हिसाबले चाहिँ डिभिजन क्याल्कुलेट भएर आइसकेको छ। सो यसरी चाहिँ हामीले पर्सेन्टेज र डिभिजन क्याल्कुलेट गर्न सक्छौँ र यसमा पास फेल कसरी मार्क गर्ने भनेर पनि म हजुरहरूलाई सिकाउँछु, तर त्यो चाहिँ अर्को भिडियोमा। हाम्रो अर्को भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र यो भिडियो कस्तो लाग्यो लाइक गर्नुहोला, कमेन्ट पनि अवश्य पनि गर्नुहोला। धन्यवाद।